हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद. सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला. थ्याङ्क यू सो मच. तपाईँको अगाडि फेरि आएको छु. यो विवाहको विषयमा म अझै तपाईँलाई अगाडि लानु चाहन्छु. जुन कुरा परमेश्वरले मलाई अनुभव दिएको छ त्यो कुरा म तपाईँको अगाडि पस्किनु चाहन्छु. आज म तपाईँलाई भन्न चाहन्छु, विवाह तपाईँले इन्जोय गर्नु चाहनुहुन्छ कि विवाहलाई तपाईँ सहेर जिउनु चाहनुहुन्छ? यु वान्ट टु इन्जोय यो म्यारिज or you want to endure your marriage? Decision tapai ko hatma cha, tapai ko choice ho. Ishwar le bhannu bhayeko cha, maile timiharu ko agadi jivan ra mrityu rakheko chu, tara wale hamilai option chi dinu bhayeko cha, jivan ra roza. Yesari nai biwah sabai ko bhanda pani dherai ko chahana huncha biwah garnu ko nimti. Katile biwah garchan, उनीहरूको विवाह राम्रो भएको छ, कतिले विवाह गरेर पनि त्यो विवाह लथालिङ्गै भएको छ, कतिको चाहिँ विवाह यस्तो भएको छ कि भालुको कान पक्रेको चाहिँ भालुको कान पक्रिनु भएको छ, छोडौँ त त्यो भालुले मलाई फेरि एट्याक गर्छ, खान्छ पनि सायद, नछोडौँ त फेरि मलाई घर फर्की जानु छ. अन्यौता हुन्छ, कतिले चाहिँ फेरि परिवारमा धोका देखेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो इच्छालाई दबाएर मुटुमाथि ढुङ्गा राखेर उनीहरूले विवाह नै गरेको छैन. कतिचोटि उनीहरूले प्रेममा धोका पाएको कारणले गर्दाखेरि उनीहरूले भरोसै गर्न सकेको छैन केटाहरू फेथफुल हुनसक्छ या केटीहरू फेथफुल हुनसक्छ भनेर. यो कुरामा तपाईँ गहिराईमा नजानुहोस्, किनभने मेरो आफ्नो अनुभवबाट म तपाईँलाई भन्दछु, जब हाम्रो परिवारमा त्यो भयो, तपाईँलाई थाहा छ, जब मेरो आपाको कुरा, मलाई पुरुष मान्छेदेखि भरोसा लाग्थेन. मलाई लाग्थ्यो कि यो विवाह बिगार्नेहरू सबै केटा नै हो जस्तो लाग्थ्यो, कि म खालि मेरो त्यो माइन्डमा एउटा नराम्रो पर्सेप्सन पसेको थियो कि म्यान आर ब्याड, पुरुषहरू चाहिँ एकदम नराम्रो हुन्छ अनि यिनीहरूको कारणले विवाह बिग्रेको जस्तो लाग्थ्यो. अनि मेरो आमालाई चाहिँ म सपोर्ट गर्थेँ. तर फेरि मैले जुन चाहिँ केटीहरूबाट मैले एक्सपिरियन्स पाएँ नि, त्यहाँदेखि फेरि मलाई लाग्यो कि केटीहरू पनि त्यस्तै रहेछ जस्तो लाग्यो. कि पहिला चाहिँ मलाई लाग्थ्यो पुरुषहरू त्यस्तो हुँदो रहेछ, पछि मलाई लाग्यो केटीहरू त्यस्तो हुँदो रहेछ. तर म दुइटै साइडमा गलत रहेछु. यो संसारमा तपाईँले पाउनुहुन्छ राम्रो पुरुष पनि पाउनुहुन्छ, नराम्रो पुरुष पनि पाउनुहुन्छ, फेरि राम्रो केटीहरू पनि पाउनुहुन्छ, नराम्रो केटीहरू पनि पाउनुहुन्छ. तर यसमा चाहिँ चोइसमा डिपेन्ड गर्छ. उदाहरणको रूपमा मैले यो फोन चोइस गरेको छु, किन भन्दाखेरि म यो कम्पनीको फोनलाई अत्यन्तै म भरोसा गर्छु, अरू म फोन चलाउँदिनँ. कति मार्केटमा उनीहरूले एड गरोस्, यो छ, यसको यति ऱ्याम छ, यसको यति पिक्सल छ, यसको यति के छ, म भरोसा गर्दिनँ. किनभने जब मैले आइफोन 7 प्लस चलाएँ नि, त्यहाँदेखि मैले खालि एप्पलको फोन युज गरिरहेको छु, किनभने यो कम्पनीको प्रडक्टले नि मेरो भरोसा यति जितेको छ. एक्ज्याक्टली तपाईँको जीवनमा पनि तपाईँले यसरी निर्णय नलिनुहोला कि ए केटाहरू यस्तै हुन्छ, ए केटीहरू यस्तै हुन्छ भनेर. अफकोर्स हामी विक्टम भएको हुन्छौँ कसैको, तर त्यो इन्सिडेन्टले हामीले लाइफको फिलोसफी चाहिँ बनाउनु हुन्न. विवाहमा पवित्र आत्माको अगुवाई, पवित्र आत्माले रीता भयो भने तिम्रो पतिको नाम चाहिँ दिनेश हुन्छ, अनि तिम्रो नाम चाहिँ राजु हो भने तिम्रो पत्नीको नाम चाहिँ प्रिसिला हुन्छ भनेर कहीँ पनि तपाईँले पाउनुहुन्न. युजली जो अब पवित्र आत्माको सेवकाई गर्छ उनीहरूले अब जोसमा आएर भनिदिन्छ पवित्र आत्माले मलाई सबै कुरा भन्छ भनेर, त्यो वास्तवमा होइन. कि यदि पवित्र आत्माले सबै कुरा भनेको हामी विश्वासद्वारा किन हिँड्नु, किन खाँचो छ र विश्वास? तपाईँले पाउनुहुन्न धर्मीजन बुझेर हिँड्छ भनेर पाउनुहुन्न, धर्मीजन विश्वासले हिँड्छ. अनि उहाँले अलिअलि इन्फर्मेसन दिनुहुन्छ पवित्र आत्माद्वारा. त्यसको मतलब पवित्र आत्माले भन्दै भन्नुहुन्न फल्लाको जोडी त्यो हुन्छ, त्यो पनि म मान्दिनँ. कसै कसैलाई भन्छ, तर मेजोरिटी म भन्छु, धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ
त्यो कुरा चाहिँ पाउँदैन। धेरैभन्दा धेरै व्यक्तिले चाहिँ विवाहको लागि निर्णय गर्दा चाहिँ तपाईँले बुद्धिद्वारै गर्नुपर्छ। तर फेरि बुद्धि आउँदैन कि, किनभने हामीमा जुन चाहिँ टेस्टोस्ट्रोन हुन्छ केटामा अनि केटीमा फेरि हार्मोन हुन्छ, त्यो बढेको कारणले गर्दाखेरि यस्तो छ कि एकजनाले भन्नुभएको मलाई यसले एकदम छुयो क्या, राम्रो केटीहरू नराम्रो केटाप्रति आकर्षित हुन्छ, फेरि राम्रो केटाहरू चाहिँ फेरि नराम्रो केटी घमण्डी केटीप्रति आकर्षित हुन्छ, किन हौ किन यो मलाई थाहा छैन। त्यही कारणले गर्दा हामीलाई चाहिँ लिडर चाहिन्छ जसले चाहिँ हामीलाई यो सही हो यो गलत हो भनेर हामीलाई थाहा गर्न सक्ने। उदाहरणको रूपमा तपाईँले कहिले लाइफमा फोन किन्नु सक्नु भएको छैन, तर फोन किन्नु जाँदाखेरि तपाईँले के गर्नुहुन्छ, डाइरेक्टली दोकानमा गएर फोन किन्नुहुन्न। पहिलोचोटि तपाईँ गाडी किन्दाखेरि तपाईँले कसरी किन्नुहुन्छ, ब्लङ्ग गएर किन्नुहुन्न। इभन सेकेन्ड ह्यान्ड गाडी किन्दा पनि तपाईँले मेकानिक लानुहुन्छ, तपाईँले एक्सपिरियन्स ड्राइभर लानुहुन्छ, तपाईँले सबै कुरा चेक गर्नुहुन्छ, इन्जिन चेक गर्नुहुन्छ, टेस्ट ड्राइभ गर्नुहुन्छ। सेकेन्ड ह्यान्ड गाडीमा त त्यस्तो भने झन् गाडी त कति हुन्छ हामीसँग, त्योभन्दा गहिराईमा विवाह त कति लामो, विवाह दुई दिनको लागि होइन, विवाह दुई सालको लागि होइन। तर फिलिङ चाहिँ यस्तो चिज हो कि यसमा त्यो फिलिङ चाहिँ नि राम्रो केटीहरूप्रति नराम्रो केटाप्रति फिलिङ आउँछ अरे फेरि, अनि राम्रो केटाहरूप्रति चाहिँ फेरि नराम्रो केटीमा फिलिङ गइहाल्छ। त्यो कारणले गर्दा फिलिङलाई राइट डिरेक्सनमा बगाउनुको निम्ति हामीलाई चाहिँ मेन्टोर चाहिन्छ। यदि तपाईँ यो कुरामा चुक्नुभयो भने तपाईँको लागि विवाह इन्जोय हुँदैन, तपाईँको लागि विवाह एउटा एन्ड्युरेन्स हुन्छ। तपाईँले विवाहलाई चाहिँ इन्जोय गरेर जिउनु सक्नुहुन्न, तर तपाईँले विवाहको लागि चाहिँ खपेर सहेर जिउनुपर्छ। एकजना मेरो मेन्टीले भन्नुभएको, घरमा पनि त्यो पिँडालु खाँदा कोक आउँछ भने, अनि त्यहाँ विवाह गरेर पनि त्यहाँ पनि पिँडालु खाएर कोक आयो भने म किन त्यहाँ विवाह गर्नु, उहाँले भन्नुभयो, मलाई मन पर्यो क्या। त्यो तपाईँको राइट चोइस हुनुपर्छ। यसैले अब यसमा म तपाईँलाई भन्न चाहन्छु, विजडम बुद्धि चाहिँ धेरै तपाईँले लगाउनु पर्यो। तपाईँले पहिला सोच्नु पर्यो किन म विवाह गर्दैछु यो व्यक्तिप्रति, सुन्नुहोस्। अनि मान्छेहरूले सम्बन्धमा जब तपाईँ बस्नुहुन्छ नि, सम्बन्धले चाहिँ नि सानो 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 साइन दिन्छ कि, घमण्डी छ कि छैन, ऊ लोभी छ कि छैन, उसको हृदय कठोर छ कि नम्र छ, ऊ क्रिएटिभ छ कि छैन, ऊ हिम्मतवाला छ कि छैन, अर्काको कुरा गर्छ कि गर्दैन, आशय छ कि छैन, ऊ कस्तो छ भनौँ भने अब हरेक क्यारेक्टरहरू तपाईँले थाहा पाइहाल्छ। अनि त्यो कुरा चाहिँ तपाईँले तपाईँको मेन्टरसँग भन्नु पर्यो, यस्तो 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 भनेर। अनि मेन्टरले चाहिँ तपाईँलाई भन्छ यो नगर त्यो नगर भनेर, तब मात्र राम्रो हुन्छ। हामी त के हो, इनएक्सपिरियन्स भएको कारणले गर्दाखेरि हामीमा यस्तो फिलिङ आएको हुन्छ कि हामी यस्तो माया गर्छु उसलाई, अनि त्यो मायाले परिवर्तन हुन्छ। हुँदैन साँच्ची भनेको, हुँदैन। तपाईँले सुन्नु भएको होला नि, तपाईँको मायाले ढुङ्गालाई कहिले पनि माटो बनाउन सक्नुहुन्न। तर तपाईँलाई त्यति बेला चाहिँ लाग्छ कि त्यो मायामा डिपली गएको कारणले गर्दाखेरि म मायाले फास्टिङले प्रार्थनाले म अब पतिलाई परिवर्तन गर्छु, म मेरो पत्नीलाई परिवर्तन गर्छु, तपाईँको त्यो विवाह लास्ट बिग्रेको हुन्छ। अब विवाहित जिन्दगीमा तपाईँले जिन्दगी व्यतीत गर्दा रुइराखेको, प्रार्थना पनि रुइराख्नुहुन्छ तपाईँ, उपवास पनि रुइराख्नुहुन्छ, किन पति परिवर्तन होस् भनेर। फेरि तपाईँ प्रार्थनामा रुइराख्नुहुन्छ, उपवासमा पनि रुइराख्नुहुन्छ, किन पत्नी परिवर्तन होस् भनेर। अनि तपाईँको विवाह नै एउटा नरक जस्तो भइरहेको छ। त्यो विवाह इन्जोएबल विवाह होइन कि, म त त्यो एन्ड्युरिङ विवाह भन्छु। त्यही कारण विवाह चाहिँ यस्तो चिज हुनुपर्छ कि तपाईँले यो जिन्दगीको यात्रालाई तपाईँले रमाउँदै सङ्घर्ष आए तापनि अगाडि बढ्नुपर्छ। यदि आज मेरो हालत चाहिँ दिनरात मेरो पत्नीको लागि प्रार्थना गर्नु, प्रभु मेरो पत्नीको मुटु परिवर्तन गर्नुहोस्, मेरो पत्नीलाई परिवर्तन गर्नुहोस्, मेरो पत्नीको बानी बेहोरा परिवर्तन गर्नुहोस् भनेर दिनरात मेरो उपवास प्रार्थना त्यही नै छ भने म कसरी संसारको सेवा गर्न सक्छु भन्नुहोस् त। यदि घरमै झगडा छ भने कसरी म अरूलाई शान्ति दिन सक्छु। यदि घरमै ब्लाङ ब्लुङ लथालिङ्गै छ भने कसरी म अर्काको घर जोड्न सक्छु। यदि घरमै म घाइते घाउए घाउ पाउँछु भने कसरी म अरूलाई निको पार्न सक्छु। त्यो तपाईँले अहिले नै सोच्नुहोस्। अब एउटा कुरा चाहिँ याद गर्नुहोस्, तपाईँलाई फेरि भ्रममा पारेको होला कतिले कि मान्छेको इच्छालाई म घुमाइहाल्छु नि। ख्रिस्ट सुलिन भन्नुभएको छ, यदि मेरो पछि लाग्छ भने आफूलाई त्याग, यदि भने शब्द प्रयोग गरेको छ, त्यसको मतलब फ्री विल जुन चाहिँ छ नि मान्छेको, सो इच्छालाई चाहिँ प्रभु येशूले पनि जबरजस्ती तानेर फर्काउनुहुन्न। यदि सकेको भए येशु ख्रिस्टले सबैलाई फर्काएर नरक जाने बाटोबाट फर्काएर जबरजस्ती स्वर्ग जाने बाटोमा हालिदिइहाल्थ्यो नि। परमेश्वरले जुन चाहिँ स्वइच्छा दिएको छ नि, त्यो स्वइच्छालाई चाहिँ हामीले कदर गर्नुपर्छ।
अनि त्यति बेला हामी त्यो प्रेमको त्यो गहिराईमा पसेको कारणले गर्दाखेरि यस्तो लाग्छ कि मेरो मायाले म त्यो केटीलाई परिवर्तन गरिहाल्छु नि, मेरो मायाले यति माया दिन्छु कि त्यो केटा म परिवर्तन गरिदिन्छु। हुँदैन कि, लङ रनमा हुँदैन। यसैले म तपाईँलाई के भन्छु भने तपाईँले मेन्टोरको एकदम गाइडेन्स लिनै पर्छ। मैले तपाईँलाई अस्तिको भिडियोमा भनिसकेको छु, मैले दुई खेप जब धोका पाएँ यो प्रेममा केमा, त्यहाँनिर मेरो डाइरेक्टली मगनी विवाह गरेँ, अनि म मेरो आफ्नो पर्सेप्सनमा भरोसा गर्नु, मेरो फिलिङमा भरोसा गर्नु मैले छोड्दै, अनि अग्रजन जो चाहिँ एकदम माथि हुनुहुन्छ, जसले चाहिँ विवाह गरेको छ, बच्चाको बुवा हुनुहुन्छ, जसलाई धेरै कुरा थाहा छ, उसको आइडिया मैले लिएर अनि उसको सल्लाहमा हिँड्दाखेरि मेरो विवाह राम्रो भयो। मैले तपाईँलाई अस्ति भनिसकेको छु, पहिलो कोरिन्थी 7 तपाईँले पाउनुहुन्छ 39, त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुनेछ भन्छ। त्यसले इच्छा गरेको, तर इच्छा चाहिँ फेरि सही इच्छा हुनु पऱ्यो नि, त्यो चाहिँ महत्त्वपूर्ण छ। यदि तपाईँको सही इच्छा छ, त्यो केटाको पनि सही इच्छा छ भने, यदि तपाईँ केटा हुनुहुन्छ त्यो केटीको सही इच्छा छ भने, बेस्ट इच्छा होस्, बुद्धिपूर्वक इच्छा होस्। अब जसरी हामी सोच्छौँ अब विवाहमा यस्तो हुन्छ त्यस्तो हुन्छ, त्यो रोमान्टिक हुन्छ, अफकोर्स रोमान्स हुन्छ, तर लङ रनमा त्यस्तो हुँदैन। त्यही कारणले गर्दाखेरि विवाहलाई चाहिँ वास्तवमा यदि तपाईँ इन्जोय गर्नु चाहनुहुन्छ, जीवनको यात्रा पति पत्नीसँगै मिलेर तपाईँ पर्पजलाई पुरा गर्नु चाहनुहुन्छ भने बुद्धिको साथमा विवाहलाई लिनुहोला। तर यदि तपाईँ फेरि म फिलिङमा आएँ, हो जेसुकै होस्, आई क्यान ह्यान्डल हिम, आई क्यान ह्यान्डल हर, म उसलाई ह्यान्डल गरिहाल्छु नि, म मायाले यति माया दिन्छु कि म उसलाई परिवर्तन गरिदिन्छु, तपाईँको विवाह चाहिँ फेरि एन्ड्युरेन्स हुन्छ। विवाह चाहिँ इन्जोय गर्नुपर्छ, विवाह चाहिँ एन्ड्योर होइन। आजको कुरा चाहिँ के छ भने, मेरो हृदयबाट चाहिँ तपाईँले होसियारीपूर्वक एकदम बुद्धिमानीपूर्वक गाडी किन्दा पनि हामीले एकदम रिसर्च गर्छौँ, इन्टरनेटमा कम्पेयर गर्छौँ, हामी त्यहाँदेखि लास्टमा मात्र हामी गएर बुकिङ गर्छौँ। एक्ज्याक्टली हामीले पनि त्यस्तै नै गर्नुपर्छ, बुझ्नुहोस्, जान्नुहोस्। अब तपाईँको लागि एउटा कुरा एकदम इम्पोर्टेन्ट छ, तर पत्नीको लागि इम्पोर्टेन्ट नै छैन भने गयो, एकदम तपाईँको विवाह गयो फेरि। त्यसै कारणले गर्दाखेरि आज कतिले भन्छ परमेश्वरको इच्छा, परमेश्वरको इच्छा भन्छ नि, सुन्नुहोस्, तपाईँले राम्री केटी खोज्नु भएको छ, राम्री केटी देख्ने बित्तिकै तपाईँलाई भित्र लागिहाल्छ परमेश्वरको इच्छा भने, लागिहाल्छ, किनभने हाम्रो शरीरले चाहेको केटी भेटाइहाल्यो अनि परमेश्वरको इच्छा पनि हाल्छ। तपाईँले ह्यान्डसम केटा खोज्नु भएको छ अनि ह्यान्डसम केटा देख्ने बित्तिकै तपाईँलाई भित्र लागिहाल्छ नि, यो चाहिँ परमेश्वरको इच्छा भने लागिहाल्छ नि, किनभने मन पराएको व्यक्तिलाई हेर्ने बित्तिकै हामीलाई मनमा लाग्छ परमेश्वरको इच्छा हो। मन पराएको केटीलाई देख्ने बित्तिकै हामीलाई लाग्छ कि परमेश्वरको इच्छा हो, किनभने मन पराएको चिज देख्ने बित्तिकै आत्मामा शान्ति भइहालेको हुन्छ। त्यो शान्ति चाहिँ वास्तव आत्मामा होइन, हाम्रो शरीरमा चाहिँ भएको वास्तवमा। यसैले जस्ट त्यो फिलिङमा डिसिजन लिनु चाहिँ राम्रो हुँदैन। फेरि बारम्बार म भन्छु, बुद्धिमान व्यक्तिको तपाईँले अभियसली सजेसन लिनुपर्छ, काउन्सिलिङ लिनुपर्छ, त मात्र हुन्छ। नभए त तपाईँको जिन्दगी चाहिँ के हुन्छ भने गाह्रो पारिदिन्छ। कति छोटो जिन्दगी छैन, 80 वर्ष 90 वर्ष बितेको तपाईँलाई थाहै हुँदैन यदि तपाईँले पर्पसलाई अँगाल्नु भएको छ भने। तर यदि तपाईँले गलत विवाह गर्नुभएको छ भने जिन्दगी तपाईँको विवाहलाई सुधार्दा सुधार्दा जान्छ, अन्तमा अननेसेसरी स्ट्रेस हुन्छ, झगडा हुन्छ, आँखा लगालग हुन्छ, एङ्जाइटी बढ्छ, स्ट्रेस बढ्छ, त्यति मात्र होइन गवाई बिग्रिन्छ, त्यति मात्र होइन जिन्दगी सक्यो जस्तो मन लाग्छ, लाइफको मोटिभेसनहरू खत्तम हुन्छ, अगाडि बढ्नु मन लाग्दैन, त्यहाँदेखि एक दुसरालाई ब्लेम गर्दै त्यो परिवारै ब्लाङ ब्लुङ हुन्छ। विवाहको औँठी लगाउनुभन्दा अगाडि तपाईँले राइट डिसिजन लिनु चाहिँ पर्छ। म चाहिँ भन्छु तपाईँलाई, विवाह इन्जोय गर्नुहोस्, जुन चाहिँ ईश्वरले दिएको जुन चाहिँ पर्पस छ नि, पति पत्नी मिलेर, चाहे त्यो जेसुकै बिजनेसमा होस्, चाहे त्यो एन्टरप्रेनरसिपमा होस्, चाहे त्यो एउटा सानो जागिरमा होस्, चाहे सेवकाईमा होस्, एनी फिल्डमा पति पत्नीलाई बोलाएको छ नि, त्यसमा अगाडि बढ्नुहोस्। दुईजनै त्यो फिल्डमा छैन भने सपोर्टिभ हुनु पऱ्यो। फर एक्जाम्पल, मेरो पत्नी एक्टिभली उहाँ सेवकाईमा हुनुहुन्न, उहाँले एक्टिभली यस्तो क्यामेराको अगाडि बोल्नु सक्नुहुन्न, मान्छेको अगाडि बोल्नु सक्नुहुन्न एक्टिभली, तर सी इज भेरी सपोर्टिभ टु मी। मेरो हरेक डिसिजनमा उहाँले सपोर्ट गर्छ, मलाई सहायता गर्छ, मैले जुन चाहिँ गर्नु सक्दिनँ उहाँले गरिदिन्छ, जुन चाहिँ पार्ट म खेल्नु सक्दिनँ उहाँले मजाले खेलिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो लाइफ चाहिँ कस्तो छ भने, एउटा हातमा त्यो ग्लोभ्स लगाएको जस्तो हुन्छ कि, मिलेको, एकदम मिलेको।
यसरी नै म फेरि भन्छु, तपाईँको विवाह चाहिँ बुद्धिमा हुनु पर्यो। कतिले भन्छ परमेश्वरको इच्छा छैन भने विवाह त बिग्रिन्छ नि। विवाह के हो थाहा छ? विवाह त एउटा खाली पेन ड्राइभ हो। तपाईँले बनाउनु पो पर्यो त, मेन्टेन पो गर्नु पर्यो त। उदाहरणको रूपमा यो जिउ परमेश्वरले मलाई दिनुभएको छ, यो जिउलाई मैले मेन्टेन गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, मैले पानी पिउनु पर्यो, सही सोच्नु पर्यो, सही बोल्नु पर्यो, किन बोलीमा मृत्यु जीवन हुन्छ। त्यति बेला खाँदा पनि हामीले सही खानु पर्यो, सही सङ्गत राख्नु पर्यो। ए परमेश्वरले दिएको यो जीव हो, केही पनि हुँदैन, जे पायो त्यो सोच्यो, जे पायो त्यो बोल्यो, जे पायो त्यो खायो, जे पायो त्यो गर्यो, एक्सर्साइज गरेन भने अनि के परमेश्वरको इच्छा हो र यो जीव बिग्रेको? परमेश्वरको त इच्छा हो नि यो जीव त सुध्रेको, यो जीव राम्रो भएको उहाँ चाहनुहुन्छ। तर आज धेरै मान्छेको विवाह बिग्रेको कारण के छ भने परमेश्वरको इच्छा थिएन होला। परमेश्वरले तपाईँलाई चुन्नुभयो ठिक छ, परमेश्वरले जोडी जुटाइदियो ठिकै छ, तर त्यो विवाहलाई बनाउनु पर्छ कि बनाउनु पर्छ। तपाईँ सोच्नुहुन्छ होला जुन दिन मेरो विवाह हुन्छ त्यो दिन म गाउन लगाएको हुन्छ, केटाले सुट लगाएको हुन्छ, म फल्ला त्यो होटेलमा विवाह गर्ने, म यस्तो गर्ने, म यस्तो गर्ने। त्यो त सुरुको दिन मात्र हो, त्यो त खाली पेन ड्राइभ हो। त्यो खाली पेन ड्राइभ लिएर मक्क नपर्नुहोस्। त्यहाँदेखि के चाहिँ तपाईँले पछि चाहिँ भोलिको दिनदेखि त्यो विवाहमा भर्नुहुन्छ, त्यति चाहिँ तपाईँको विवाह राम्रो हुँदै जान्छ, राम्रो हुँदै जानुपर्छ। तपाईँले फिल्मको केटीहरू हेर्नुहोस् त, कति छरिदो देख्छ। फिल्मको केटाहरू हेर्नुहोस् त, कस्तो राम्रो देख्छ होइन। तपाईँलाई के लाग्छ उनीहरूले जे पाए त्यही खाएर भएको, उनीहरूले जे पाए त्यही सोचेर भएको? उनीहरूले दिन रात उनले आफ्नो बडीको माइन्डको मेन्टेन गर्छ कि। त्यसरी नै परमेश्वरको चाहना छ तपाईँको विवाह राम्रो भएको, तर त्यो विवाहलाई मेन्टेन गर्नुपर्छ। मेन्टेन हुनुको लागि के हुनु? पत्नीको दर्शन मिल्नु पर्यो, दुईजना ख्रिस्टमा हुनु पर्यो, दुईजनाको मन स्वच्छ हुनु पर्यो, उनीहरूको नियत राम्रो हुनु पर्यो, एक दुसरामा सहायता गर्ने हुनु पर्यो। त्यो इगो घमण्डी अहङलाई हटाएर त्यहाँ एउटा रियल पर्पस हाल्नु पर्यो, नम्रता हुनु पर्यो, फाइनेन्स पैसामा वृद्धि गराउने आइडिया हुनु पर्यो, बच्चालाई सम्हाल्ने आइडिया हुनु पर्यो, म्यानेजिङ स्किल हुनु पर्यो, कसरी बोल्ने त्यो स्किल हुनु पर्यो, इभन सेक्सुअल स्किल पनि हुनु पर्यो, काउन्सिलिङको स्किल हुनु पर्यो, कम्युनिकेसनको स्किल हुनु पर्यो। कहाँ त्यो फिलिङले मात्र विवाह चल्छ? चल्दैन कि। फिलिङ हुँदै हुँदैन, त्यो फिलिङ त्यो छ महिनाको लागि आउँछ, लास्टमा त्यो फिलिङ फेरि अरूसँग पनि जानुसक्छ। विवाहलाई त एउटा स्किल लिडरसिपको खाँचो हुन्छ कि। लिडरसिप विवाहमा के चाहिएको छैन? कम्युनिकेसन चाहिएको छ, पतिसँग कसरी बोल्ने, पत्नीसँग कसरी बोल्ने चाहिएको छ, सहायता गर्ने स्किल चाहिएको छ, घर कसरी साफसफाइ राख्ने त्यो पनि स्किल चाहिएको छ, विवाहमा लिडरसिप चाहिएको छ। फर इक्जाम्पल अब बच्चालाई कसरी हुर्काउने त्यो चाहिएको छ, मेन्टेन कसरी गर्ने। फर इक्जाम्पल सासु आमा ससुरा हुन्छ, देवर हुन्छ, नन्दा हुन्छ, तिनीहरूबाट घाचाकुचुक भयो भने कसरी चाहिँ स्ट्यान्ड लिने, विवाहलाई जोगाउने? कि हामी सासु आमापट्टि जाने, कि हाम्रो आफ्नो ससुरापट्टि जाने, कि आफ्नै आमाको आड लाग्ने, कि पत्नीको आड लाग्ने, कि पतिको आड लाग्ने? यो एकदम इम्पोर्टेन्ट हो। फेरि अर्को कुरा, विवाहमा धेरै फाइनेन्स चाहिएको हुन्छ। अहिलेको जमाना उहिलेको जस्तो होइन, अहिलेको जमानामा खर्चै खर्च छ, खर्चै खर्च छ, यता पनि खर्च, उता पनि खर्च, यता पनि खर्च, उता पनि खर्च। स्यालेरी आउँछ कछ जस्तै आउँछ, लास्टमा त्यो स्यालेरी फेरि खरायो जस्तो भएको छ। स्यालेरी आउँदाखेरि कसरी आउँछ अरे, कछ जस्तै आउँछ अरे, एक महिना लगाएर आउँछ, तर फेरि त्यो स्यालेरी आएको हातमा जति पनि आउँछ नि पेमेन्ट, फेरि खरायो जस्तो भागिजान्छ, कता कता भागिहाल्छ। यस्तो छ, त्यहाँदेखि स्किल चाहिन्छ, फाइनेन्सियल स्किल चाहिन्छ, फाइनेन्सलाई बढाउनु पर्यो, बच्चाको लागि स्टक किन्नु पर्यो, बच्चाको लागि फेरि हामीले भविष्यको लागि सोच्नु पर्यो, यिनीहरूको आउँदो बुहारी ज्वाइँको लागि सोच्नु पर्यो, त्यति यिनीहरूको लागि एलआइसी सोच्नु पर्यो, अनि हाम्रो रिटायरमेन्ट कस्तो हुन्छ त्यो पनि सोच्नु पर्यो। कति स्किलहरू छ, त्यही कारणले गर्दाखेरि जस्ट परमेश्वरको इच्छा हो, बिहा गऱ्यो त्यहाँदेखि सबै राम्रो हुन्छ, म मान्दिनँ, त्यो विश्वास गर्दिनँ। परमेश्वरले यो जिउ दियो, राम्रो दियो, सबै राम्रै हुन्छ, जे पायो त्यही खायो, जे पायो त्यही सोच्यो, होइन। राम्रो सोच सोच्नु पर्यो, राम्रो खानु पर्यो, राम्रो एक्सर्साइज गर्नु पर्यो, राम्रो सङ्गत राख्नु पर्यो, मेन्टेन गरेर। यदि तपाईँ विवाह गरेर तपाईँको विवाहमा तपाईँले एकदम राम्रो स्किलफुली लिडरसिपको साथमा चलाउनुहुन्छ भने तपाईँको विवाह एकदम इन्जोएबल हुन्छ। अफकोर्स चुनौती आउँछ, तर त्यो चुनौती हो कि, पेन आउँछ, तर त्यो पेन हो, तपाईँले पार गर्नुहुन्छ अनि पति पत्नी मिलेर एकदम राम्रो त्यो गन्तव्यमा पुग्नुहुन्छ। तर यदि तपाईँ विवाह गर्नुभयो, अग्रजनको सल्लाह लिनु भएन, तपाईँ जस्ट फिलिङमा आएर जस्ट मन परापर भयो, स्किल थाहा छैन, कसरी बोल्नुपर्ने थाहा छैन, कसरी सोच्नुपर्ने थाहा छैन,
जहिले पनि आँखा लगाउने अनि मुख छाड्ने त्यहाँदेखि आफ्नो इन लससँग कसरी ह्यान्डल गर्ने त्यो थाहा छैन, फाइनेन्सियल के अरे अपग्रेड गर्नु तपाईँलाई थाहा छैन, बुद्धि थाहा छैन। आज म तपाईँलाई भन्न चाहन्छु धेरै परिवारमा फाइनेन्सियल प्रब्लम छ किनभने उनीहरूलाई फाइनेन्सियल म्यानेजमेन्ट थाहा छैन, यहाँसम्म सेयर मार्केटको आइपिओ के हो त्यो पनि थाहा छैन, उनीहरू सेकेन्डरी सेयरमा कसरी पैसा बढ्छ त्यो पनि थाहा छैन, इन्भेस्टमेन्ट त्यो पनि थाहा छैन। त्यसरी हुँदैन कि, अनि स्किलहरू चाहिन्छ कि, अनि विभिन्न स्किलहरू तपाईँले सिक्नु पऱ्यो, पति पत्नीले पनि सिक्नु पऱ्यो, सिक्दै जानु पऱ्यो, चेन्ज हुँदै जानु पऱ्यो, तब मात्र त्यो विवाह चाहिँ असल हुन्छ। God bless you.